अहिले हामीले लिएर आएको यो योजना शिवम सन्देश भनेको शिवमको एउटा हामीले शिवमबाट सन्देश दिन खोजेका छौँ घर कसरी निर्माण गर्ने जस्तै हामी सबैले घर बनाउँदै गर्दाखेरि हामीले विभिन्न मान्छेसँग कुरा गर्छौँ विभिन्न टेक्नोलोजीका कुरा गर्छौँ विभिन्न वर्गका मान्छेसँग कुरा गर्छौँ तर सही मापदण्ड के हो सही तरिका एउटा जुन एसओपी भन्छौँ त्यो एसओपी के हो त्यसमा छ धेरै मान्छे हामीले कन्फ्युजन भएको भेटेका छौँ जस्तै अब जग्गाै छान्दै गर्दाखेरि कस्तो जग्गा लिने अब कसैले समतल जग्गा ल्याऊ भन्छ कसैले स्लोपमा ल्याऊ भन्छ कसैले कहाँ ल्याउ भन्छ सो so, एउटा स्ट्यान्डर्ड प्रोसेस के हो त जग्गा किन्ने कस्तो खालको जग्गा उपयुक्त हुन्छ घर बनाउनलाई त्यसको प्र त्यसमा के के मापदण्डहरू हामीले विचार गर्नुपर्छ भन्ने कुरा त्यो हामीले राखेका छौँ त्यसै गरी हामीले अब घर गर बनाउँदै गर्दाखेरि बजेट कच्चामा तपाईँले देख्नुभयो हुन्छ साथीहरूले मैले घर बनाएँ यत्रो धेरै पैसा लाग्दो रहेछ थाहै थिएन लास्टमा त मलाई उयो गर्नै पैसा पुगेन भन्ने कुराहरू आउँछ पहिल्यैदेखि तपाईँले कति पैसा कुन सेगमेन्टमा कसरी बजेट विनियोजन गर्ने कसरी त्यसलाई कसरी बाइफिकेसन गर्ने र ट्रेन्डको हिसाबले कति पैसा कहाँ चाहिन्छ भन्ने कुरा हामीले त्यहाँ छुट्याउने कोसिस गरेका छौँ अब क्युरिङ जस्तै क्युरिङको हामीले कुरा गर्दै गर्दाखेरि क्युरिङ धेरै मान्छेलाई कन्फ्युजन छ दुई दिन गर्नुपर्ने हो कि पन्ध्र दिन गर्नुपर्ने हो कि अट्ठाइस दिन गर्नुपर्ने हो कि कसरी गर्नुपर्ने हो त्यसको एउटा स्ट्यान्डर्ड के छ हामीले त्यो कुरा बताएछौँ त्यसै गरी घरमा घर निर्माण गर्दै गर्दाखेरि डन्डीदेखि लिएर सिमेन्ट स्टोरेजदेखि लिएर प्रयोग गर्ने तरिकादेखि लिएर हरेक कुरामा एउटा एसओपी छ त्यसको स्ट्यान्डर्ड प्रक्रिया के हो त त्यो कुरा हामीले हाम्रो उपभोक्ताहरूमा त्यसलाई बताउने कोसिस गरेका छौँ यो प्रत्येक सोमबार हामीले एउटा भिडियो एपिसोडको रूपमा हामीले एउटा निकाल्छौँ त्यसमा हामीले एउटा पर्टिकुलर टास्कलाई फोकस गरेर त्यसमा त्यसमाथि त्यसमा भएका एसओपिजहरू स्ट्यान्डर्ड प्र्याक्टिसका कुराहरू हामी सब कुरा त्यसमा राख्छौँ बिक्री खरिद भनेको एउटा व्यापारको प्रक्रिया हो है तर बिक्रीसँग जब माया जोडिन्छ सोच जोडिन्छ र बिक्रीसँग जब दायित्व जोडिन्छ तब त्यसलाई भेल्यु सेलिङ भनिन्छ है शिवम सिमेन्टले सधैँ आफ्नो भेल्यु सेलिङको कन्सेप्टमा हामी बजारमा आएको छौँ भेल्यु सेलिङ भन्दै गर्दाखेरि मैले किनेको प्रडक्टले मैले के बेनिफिट पाएको छु त्यो मलाई जानकारी पनि हुनुपर्छ र मैले कसरी बेनिफिट पाएको छु भन्ने कुरा पनि थाहा पाउनुपर्छ जस्तै शिवम सिमेन्ट भन्नुहुन्छ भने हामीले सुरुवाती दिनदेखि नै हामी आउँदै गर्दा नेपालमा हामीले त्रि त्रिचालिस त्र, त्र ग्रेड सिमेन्ट त्रिपन्न ग्रेड सिमेन्टको बेरिफिकेसन गर्नुपर्छ भनेर हामीले स्टार्टिङमा पनि हाम्रो ग्रेड उल्लेख गरेका थियौँ पछि नेपालमा एनएस फोर्टी नाइन अन्तर्गत ग्रेड उल्लेख गर्न पाइँदैन भनेर हामीले केही समय ग्रेड उल्लेख गर्न पाएनौँ त्यसै प्रक्रियामा हामीले एनएसमा एनएसको सहयोगबाट एनएस फाइभ सेभेन टू सर्टिफिकेट अन्तर्गत पहिलोचोटि हामी हामीले त्रिचालिस ग्रेड सिमेन्ट लेख्न पायौँ त्यसै गरी नै आज बजारमा सबैले ग्रेड लेखेका छन् सो so, अब कन्ज्युमरलाई थाहा भयो कि मैले कुन ग्रेडको सिमेन्ट किन्दैछु त्रिपन्न ग्रेड किन्दैछु कि त्रिचालिस ग्रेड किन्दैछु कि अब मान्छेले बुझ्न थालेँ कि त्रिपन्न ग्रेडको काम के हो त्रिचालिस ग्रेडको काम के हो पहिला त ग्रेडै लेखेको थिएन जुन सिमेन्ट सबै सिमेन्ट बराबर जे किने पनि हुन्छ भन्ने कुरा थियो सो so, त्यो हामीले इनिसिएट गरेर एउटा भेल्यु सेलिङको प्रोसेस ल्यायो हाम्रो प्रडक्टमा हामीले हाम्रो कन्ज्युमरलाई जहिले पनि इन्डियन सिमेन्ट त विस्थापित गर्नुपर्छ नेपालमा नेपाली सिमेन्ट नै इन्डियन सिमेन्टभन्दा राम्रो क्वालिटीको बनाउनुपर्छ जस्तै आज तपाईँ हेर्नुहोस् ने, नेपालका विभिन्न विदेशी प्रोजेक्टहरूमा जहाँ पहिला इन्डियन सिमेन्ट आउँथ्यो त्यहाँ अहिले प्रायः ठाउँमा हामीले नेपाली सिमेन्ट देख्छौँ र धेरै प्राउडली म भन्न सक्छु धेरै ठाउँमा हामीले सिमेन्ट सिमेन्ट देख्छौँ हामीले त्यो व्यापारलाई विस्थापन गऱ्यौँ त्यसै गरी, गरी आज हामीले जनचेतनामूलक कार्यक्रम अन्तर्गत हाम्रो जति पनि ग्राहकले काम गरिरहेका छन् योभन्दा अगाडि हामीले मेसन मिटहरू गर्थ्यौँ जहाँ हामीले सिखर मिड गएर राइट कन्स्ट्रक्सन प्र्याक्टिस के हो त सिमेन्ट कसरी भण्डारण गर्नुपर्छ सिमेन्ट कसरी प्रयोग गर्नुपर्छ कस्तो पानी युज गर्नुपर्छ कस्तो गिटी बालुवा युज गर्नुपर्छ मिश्रण कसरी गर्नुपर्छ भन्ने कुराहरू बताउँथ्यौँ त्यसले गर्दा पनि हामीले एउटा राम्रो फिडब्याक पाएको थियौँ एउटा कमन वर्गमा यस यसले एउटा एडुकेसनल मेसेज दिएको थियो अब हामीले एउटा जेनरल मासमा हामीले के भन्न चाहेको छ भने एउटा जेनरल पब कन्ज्युमर जसलाई केही पनि थाहा छैन तर उसले घरै किन्नु पऱ्यो भने कसरी किन्ने कसरी बनाउने जग्गा किन्नु पऱ्यो भने जस्तै मैले यही भिडियो पोस्ट गरिसकेपछि मेरो नजिकका साथीले भन्नु मैले या विचारै गरेका थिइनँ मैले जहाँ अब घर गर किन्दै गर्दाखेरि त्यहाँ छेउछाउमा सकेसम्म हस्पिटल होस् अथवा बस्ती होस् अथवा त्यहाँ सकेसम्म स्कुल कलेज होस् अथवा पानीको बाटो होस् ढलको बाटो होस् हामीले झग्गा किन्दै गर्दाखेरि कति हामीले भिरको झग्गाहरू देखिराखेका हुन्छौँ बस्ती नै छैन त्यहाँ एक्लो घर बनाएर के गर्ने सस्तोमा पाएर मात्र भएन भोलि बस्न पनि त पऱ्यो है अब कस्तो खालको कन्ट्र्याक्टर चुज गर्नुपर्छ कन्ट्राक्टर चुज गर्दै गर्दाखेरि के के कुरा विचार गर्नुपर्छ अथवा मटेरियल चुज गर्दाखेरि के के कुरा विचार गर्नुपर्छ भने सबै कुराको त्यहाँ लिड राखिसकेपछि तपाईँले सुन्नु पनि भएको छ काहीँ न काहीँबाट कहीँ कसैले काम गरेको देख्नु पनि भएको छ र शिवमले अब त्यसको स्ट्यान्डर्ड प्रक्रिया पनि तपाईँलाई बताइदिइसकेपछि तपाईँ ढुक्क हुनुभयो हामीले त्यो ढुक्क बनाइदिने काम गरेको त्यसैले गर्दा हामी भन्छौँ शिवममा हामीले प्रडक्ट मात्र होइन हामीले प्रडक्ट सेलिङ इज डिफ्रेन्ट भेल्यु सेलिङ इज डिफ्रेन्ट हामी प्रोडक्टलाई भेल्यु दिएर से सेल गर्ने कोसिस गर्छौँ ग्राहकलाई अब हामीले त्यसको स्ट्यान्डर्ड एसओपी के हो त हामीले अब सिकर्मीहरूलाई एक लेभलमा थाहा छ सबै कुराहरू कुनै पनि चिज सिमेन्ट भनेको एउटा केमिकल प्रोडक्ट मात्र हो सिमेन्टको काम के हो डन्डीमाथि गिटेर बालुवालाई बाँध्ने काम मात्र हो जस्तो ग्लु त्यस्तो ग्लुइङ जस्तो पक जस्तो तपाईँले सिमेन्टलाई प्रयोग गर्नुहुन्छ उसको पकड क्षमता त्यति नै हुन्छ अब सिमेन्टमा त्यो केमिकलमा तपाईँले अलिकति पनि सिमेन्ट भनेको नुन जस्तै हजुर मसँग धेरै पैसा छ म धेरै नुन खान्छु भन्ने पनि पाइएन मसँग पैसै छैन म नुनै खान्छु भन्ने पनि पाइएन इट हेज टु बी एट द राइट कम्बिनेसन एट द right राइट क्वान्टिटी एट द right राइट प्लेस right अनि मात्र सिमेन्टले राम्रो रिजल्ट दिन्छ सो राइट so, क्वान्टिटी right अफ सिमेन्ट राइट right तरिकाले कसरी युज गर्ने त त्यो कुरा चाहिँ हामीले हाम्रो त्यो मेसन मिटिङमा हामीले हाम्रो साथीहरूलाई सिकाउने गर्थ्यौँ र हामीले सधैँ आफूलाई हाम्रो ग्राहकहरूको स्ट्रेन्थ पार्टनर शिवम सिमेन्ट भन्छौँ शिवम सिमेन्टले मजबुती नै दिने हो र उहाँको निर्माण कार्यमा हामी सधैँ आफूलाई स्ट्रेन्थ पार्टनर भन्ने कारणले गर्दा हामीले हामी अलिक हामी ग्राहकहरूसँग नजिकिन कोसिस गर्छौँ हामी उहाँहरूलाई अलिक माया गरेको अनुभूति गर्छौँ र सायद उहाँहरूले पनि हामीलाई माया गरेर नै आज हाम्रो ब्रान्ड यहाँसम्म पुगेको छ क्वालिटीमा आज मलाई लाग्छ सायद शिवम सिमेन्ट सर् सर्वाधिक रुचाइएको सिमेन्ट जस्तो लाग्छ मलाई हुन त आफ्नो ब्रान्ड सबैलाई माया लाग्छ तर डाटाले नै हेर्दै गर्दाखेरि हामीले ओपिसी सिमेन्ट मात्र बनाउँछौँ नेपालको सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट आज पनि शिवम सिमेन्ट नै हो पर्सेन्टेजका हिसाबमा हेर्नुहोस् अब तपाईँको ओपिसी सेग्मेन्टको हिसाबमा भन्नुहुन्छ भने है हामी हामीले कन्टिन्युसली डेढ बोरा बोराभन्दा माथि सिमेन्ट बेचिरहेका छौँ जुन आसम कसैले बेच्न सकेको छैन योभन्दा अगाडि पनि हामीले एउटा क्याम्पेन गरेका थियौँ एघार करोड बोरा बेच्न नेपालको पहिलो ओपिसी सिमेन्ट ब्रान्ड भनेर हामीले क्याम्पेन गरेका थियौँ त्यो सही अवगत नै छ सबभन्दा बेसी ओपिसी बिक्री गरेको गर उद्योग हामी नै हौँ र आज तपाईँलाई भन्दै गर्दाखेरि क्वालिटी भनेको इट्स नट अ रिक्वायरमेन्ट है क्वालिटी इज दि नेसेसिटी भन्ने मूल धाराका साथ हामी गएको छौँ क्वालिटी मैले बनाएर मैले बनाउने होइन क्वालिटी बनाउनु मेरो दायित्व हो अनि मात्र मेरो सामान देख्छ भन्ने मूल सोचले हामीले उद्योग पनि खोलेको थियौँ आज बजारमा विभिन्न उद्योगहरू छन् उहाँहरूले ओपिसी पिपिसी पिएससी विभिन्न प्रडक्ट बनाएको छ तर प्राइभेट सेक्टरमा एउटा शिवम सिमेन्ट मात्र छ जसले ओपिसी सिमेन्ट मात्र प्रड्युस गर्छ र हामीभन्दा बाहेक हेटौँडा र उदयपुर जम्मा नेपालमा तिनवटा उद्योग मात्र छन् जसले ओपिसी सिमेन्ट मात्र प्रड्युस गर्छ त्यो डेफिनेटली पनि क्वालिटीको एउटा रूप हो नेपालमा माग पनि ओपिसी सिमेन्टकै बेसी छ ढलान गर्ने ढलान गर्दाखेरि ओपिसी सिमेन्ट नै प्रयोग गरिन्छ यही अन्तराल मैले तपाईँलाई भने हामीले इन्डिया एक्सपोर्टको लाइसेन्स दुई हजार सोह्र सालमै पाइसकेका थियौँ टु थाउजन्ड सिक्सटिनमा त्यसै गरी हामी नेपालको पहिलो कम्पनी हो जसले एनएस फाइभ सेभेन टू सर्टिफिकेट पायो त्यस हामीले ग्रेडिङ गर्न सफल भयौँ र आजसम्म नेपालको इतिहासमा शिवम सिमेन्ट मात्र एउटा एनएस क्वालिटी अवार्ड विनर हो हामीले दुई हजार उन्नाइसमा एनएस क्वालिटी अवार्ड पाएको थियौँ जसमा नेपाल गुणस्तर जसले सिमेन्ट उद्योगलाई सिमेन्ट सेक्टरलाई कन्ट्रोल गर्छ उनीहरूले नै विभिन्न प्यारामिटरहरू चेक गरेर एउटा प्रोसेसलाई फलो गरेर उहाँहरूको एउटा सिस्टमलाई इभ्यालुएट गरिसकेपछि उहाँहरूले हामीलाई एनएच क्वालिटी अवार्ड दिनुभएको थियो र आजसम्म दुई हजार उन्नाइसभन्दा अगाडि पनि कसैले क्वालिटी अवार्ड जितिसकेको थिएन प्रथम भइसकेको थिएन हामी आज र त्यसपछि आज दुई हजार चौबिसमा छौँ हामी अहिलेसम्म पनि कसैले पाएको छैन मैले भने नि हामी कन्ज्युमर फेभरेट ब्रान्ड भन्छौँ आफूलाई र सायद त्यो हो पनि हामीले हाम्रो उत्पादन नेपालमै गर्न बिक्री गर्न भ्याएको छैनौँ हामी जहिले पनि सर्ट सप्लाईमै हुन्छौँ त्यसैले गर्दा हामीले इन्डिया एक्सपोर्ट गर्ने कहिले सोच पनि बनाएन लाइसेन्स जरू लियौँ हामीले तर Uh, हामीले हामी नेपाल बजारमै आफ्नो सामान बिक्री गरेर हामी खुसी छौँ हेर्नुहोस् उद्योग खोलेपछि नाफा खानु नाफा खानु त स्वाभाविक नै हो तर आजको दिनमा मलाई लाग्दैन कुनै पनि सिमेन्ट उद्योग नाफामा छ तपाईँलाई भन्नै पर्दाखेरि आन्तरिक प्रतिस्पर्धा पनि होला बजारको माग कम भएको पनि होला घरमा अब अहिले विभिन्न कारणले गर्दा इन्डिभिजुअल इन्डिभिजुअल घरहरू व्यक्तिगत निर्माणहरू पनि कम भएको छन् ब्याङ्कको ब्याज जग्गाको भाउ काम गर्ने बजारमा फन्ड क्राइसिसले गर्दाखेरि कम भएको छ अब ठेकदारहरू कुरा गर्नुहुन्छ भने सरकारी ठेकदार ठेक्काहरूमा अलिकति विभिन्न समस्याहरू आएर समयमा काम नगएर भुक्तानी रोकिएको अथवा विभिन्न कारणले गर्दाखेरि त्यहाँ पनि त्यो सेगमेन्टमा पनि एउटा डिमान्ड कम भएको छ समग्रमा सिमेन्टको डिमान्ड नै कम भएको अवस्थामा आन्तरिक प्रतिस्पर्धाले गर्दाखेरि भाउ कम हुनु स्वाभाविक नै हो त्यसैले गर्दा भाउ कम भएको र यसमा कसैले पनि आजको दिनमा आ, नाफा कमाएको जस्तो चाहिँ मलाई लाग्दैन म आज शिवम सिमेन्टको प्रतिनिधिको तर्फबाट एउटै कुरा भन्न चाहन्छु हिजो पनि शिवमले क्वालिटीमा कम्प्रोमाइज गरेको थिएन आज पनि गरेको छैन भोलि पनि गर्ने छैन हिजो जसरी हामीले तपाईँहरूको माया पाएर हामी यहाँसम्म पुगेको छौँ आउने दिनमा पनि त्यत्तिकै माया गरिदिनु होला